तपाईँले त्यति धेरै पैसा घरमा किन राख्नु भएको? कहाँ थियो पैसा? कसले देखायो पैसा? त्यो नहुने कुरा। त्यो अन्तको पैसा यसको भनेर एक थरीले फेक चाहिँ, त्यो पनि एआई हो क्या? फेक एआई हो कि के हो? त्यो अरूको घरमा देखिएको पैसा यो प्रचण्डकोमा देखियो भनेर प्रचार भयो, तर प्रचण्डकोमा देखिएको भनेको 1 लाख रुपियाँ। पत्रकारले गएर हेरेर सबै छानबिन गर्दाखेरि देखियो भनेको 1 लाख। कुरा भन्नु त त्यहाँ म कहाँ त्यस्तो पैसा थियो? दुई ट्रक पैसा त अघिल्लो रात नै त्यहाँबाट लिएर अन्तै लैजानु भयो भन्ने एकजना पूर्व प्रहरी अधिकारीले पनि भन्नुभयो, सुन्नुभयो? थाहा पाउनुभयो? थाहा पाएँ। त्यो थाहा मात्रै पाएको होइन, त्यसको त सचिवालयबाट खण्डन पनि भयो, चुनौती पनि दिइयो साबित गर भनेर। त्यो झुटो बाहेक केही नै 100% झुटो कुरा थियो त्यो। यो सबै हेर्दा कहीँ न कहीँ यो डिजाइन निकै ठुलो षड्यन्त्र नेपालका विरुद्ध, नेपालीहरूका विरुद्ध, नेपालका